नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईँलाई कोरिया सिजनल भिसा सम्बन्धी अपडेट लिएर आएको छु। यदि तपाईँ कोरियामा मौसमी कामदार अर्थात् सिजनल वर्करको रूपमा जान चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। कोरियाले पछिल्लो अपडेट यहाँ प्रकाशित गरेको छ र तपाईँले यदि कोरियामा चाहिँ मौसमी कामदार अर्थात् सिजनल वर्करको रूपमा जानुभए पनि तपाईँले आफ्नो आफन्तलाई पनि अबदेखि लिन पाउनुहुनेछ। त्यो कस्तो व्यक्तिहरूलाई लिन पाउनुहुन्छ, कुन कुन नातेदारहरूलाई चाहिँ तपाईँले लिन पाउनुहुनेछ, त्यस विषयमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। साथीहरू, योभन्दा पहिले चाहिँ कोरियामा सिजनल भिसाको लागि भनेर एउटा अपडेट आएको थियो। त्यो अपडेट अनुसार चाहिँ कोरिया सरकार र नेपाल सरकारको स्थानीय सरकार र कोरियन सरकारको स्थानीय सरकार लोकल गभर्मेन्ट टु लोकल गभर्मेन्ट यो एग्रिमेन्ट पेपरमा साइन भइसकेको छ। अब लगत्तै तपाईँहरू कोरियामा चाहिँ सिजनल वर्कर अर्थात् मौसमी कामदारको रूपमा जान पाउनुहुनेछ। त्यसको लागि तपाईँहरूले भाषा सम्बन्धी तयारी गर्दै गर्नुहोला र सुरुमा अपडेट आउनसाथ हामीले कसरी अप्लाई गर्ने भनेर सुरुमै तपाईँलाई जानकारी प्रदान गर्नेछौँ। त्यसैले हाम्रो च्यानलसँगै तपाईँ जोडिनुहोला। अब आयो कोरियाले चाहिँ मौसमी कामदार कहिलेबाट लान्छ। यो धेरै साथीहरूले क्वेसन गरिरहनु भएको छ। मौसमी कामदारको प्रक्रिया चाहिँ पुरा भइसकेको छैन। गभर्मेन्ट टु गभर्मेन्ट, नेपालको लोकल गभर्मेन्ट टु कोरियाको लोकल गभर्मेन्ट, यानि कि स्थानीय सरकार र नेपालको स्थानीय सरकार र कोरियाको स्थानीय सरकारको सहकार्यमा चाहिँ नेपाली कामदारहरूलाई चाहिँ जिरो लागत शून्य लागतमा चाहिँ पठाउन लागि छ। त्यसैले चाहिँ यो प्रक्रिया थोरै चाहिँ केही लम्बिने छ र अब चाहिँ लगत्तै यो गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट अन्तिम एग्रिमेन्ट हुनासाथ तपाईँहरूलाई कोरिया जाने बाटो खुल्नेछ। त्यसैले कोरियन भाषा सम्बन्धी जानकारी चाहिँ लिइराख्नुहोला र कोरिया जानको लागि पहिलो प्राथमिकता कोरियन भाषा सिकेकाहरूलाई हुनेछ। त्यसैले तपाईँले कोरियन भाषा चाहिँ अनिवार्य रूपमा सिक्नुहोला। यो भनेको तपाईँको लागि प्लस पोइन्ट हुनेछ। अब यो छनौट प्रक्रिया चाहिँ कसरी हुन्छ? छनौट प्रक्रिया भनेको तपाईँको स्थानीय तहले पहिले चाहिँ तपाईँको नाम यहाँ श्रम मन्त्रालयमा पठाउनेछन् र श्रम मन्त्रालयले चाहिँ तपाईँको नाम तपाईँको बायोडाटा हेर्नेछ र तपाईँको बायोडाटा हेरिसके पछाडि त्यहाँ केही मिनिमम कुराहरू लेखिनेछ। उमेर चाहिँ तपाईँको 18 वर्ष पुगिसकेको हुनुपर्नेछ र 55 वर्ष ननागेको हुनुपर्नेछ र त्यो बिचको यदि काम गर्न योग्य मान्छे छ होइन, शारीरिक रूपमा ऊ मेडिकल पनि पास भएको छ भने र सामान्य भाषा उसलाई बोल्न आउँछ भने त्यस्ता मान्छेहरूको नाम चाहिँ श्रम मन्त्रालयले सिफारिस गर्नेछ र त्यो सिफारिस अन्तर्गत तपाईँले श्रम स्वीकृति निकालेर जान सक्नुहुनेछ। त्यसैले तपाईँले यसको लागि चाहिँ तपाईँ तयारी अवस्थामा बस्नुहोला। अब लागौँ कोरियामा चाहिँ कस्ता नातेदारहरूलाई लिन मिल्छ है। यो तपाईँले चाहिँ यदि मौसमी कामदारको रूपमा त्यहाँ जानुभयो होइन भने कस्ता खालका कामदारहरूलाई लिन मिल्छ, कस्ता खालका नातेदारलाई लिन मिल्छ है, तपाईँले नै लिन मिल्यो होइन। यो चाहिँ नयाँ प्लस भर्खरै थपिएको कुरा हो यो। र अब चाहिँ तपाईँले यदि तपाईँले उहाँ गएर भन्नुको मतलब कोरियामा गएर तपाईँले कोरियन नागरिकसँग बिहे गर्नुभयो भने त्यहाँको सिटिजन पाइसक्नुभयो भने तपाईँले नेपालबाट को कोलाई लिन पाउनुहुन्छ त आफ्नो दाजुभाइ लिन पाउनुहुन्छ अनि दाजुभाइका छोराछोरी लिन पाउनुहुन्छ। यो अन्तिममा लाइन हेर्नुहोला, यो लाइनमा चाहिँ लेखिदिएको छ र म तपाईँलाई पनि यहाँ छोटोमा जानकारी दिँदैछु। तपाईँले चाहिँ आफ्नो दाजुभाइ त लिन पाइहाल्नुभयो होइन, त्यसै गरी दाजुभाइका छोराछोरी पनि लिन पाइयो होइन, अनि आमाका दाजुभाइको छोराछोरी है, आमाको दाजुभाइको छोराछोरी भनेपछि तपाईँले मामाको छोराछोरी पनि लिन पाउनुहुन्छ है, र बुबातर्फका दाजुभाइको छोराछोरी भन्यो भने चाहिँ काका काकीका छोराछोरीलाई पनि तपाईँले मौसमी कामदारको लागि सिफारिस गर्न सक्नुहुनेछ। बुझ्नुभयो नि? यो चाहिँ के भने सिजनल वर्करको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईँको कुनै आफन्त त्यहाँ पहिल्यै गइसकेका छ भने अथवा पहिलोचोटि कुनै आफन्त मौसमी कामदारमा जानुभयो उहाँले चाहिँ अर्को नेक्स्ट स्टेपमा चाहिँ म मेरो मान्छेलाई ल्याउँछु भनेर भन्न चाहनुभयो भने उहाँले चाहिँ तपाईँको नातेदारलाई चाहिँ लिन पाउनुभयो। त्यस्तो मान्छे चाहिँ कस्तो हुनु पऱ्यो भने उहाँको नागरिकसँग अथवा कोरियाको नागरिकसँग चाहिँ बिहे गरेको हुनु पऱ्यो है, बिहे गरेको हुनु पऱ्यो र त्यहाँको सिटिजन लिइसकेको हुनु पऱ्यो। त्यस्ता व्यक्तिहरूले चाहिँ आफ्ना आफन्तहरूलाई लिन पाइने भयो। भन्नुको मतलब काका काकीका छोराछोरी र मामाहरूका छोराछोरी, त्यसै गरी आफ्नो घर अन्तर्गतका काका काकीको भइहाल्यो, यिनीहरूलाई चाहिँ तपाईँले स्पोन्सर
एज अ स्पोन्सरको रूपमा चाहिँ तपाईँले लिन पाउनुहुने भयो। त्यसैले तपाईँले यसको लागि तयारी अवस्थामा बस्नुहोला। आजको भिडियो यति नै थियो। कोरिया सम्बन्धी अपडेट कसरी गर्ने, कसरी चाहिँ तपाईँको कोरियामा मौसमी कामदारको अप्लाई गर्ने भन्ने विषयमा चाहिँ म तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछु। यसको अपडेट, अन्तिम अपडेट आइसकेको छैन, अन्तिम अपडेट आउनसाथ सबैभन्दा पहिले हामी तपाईँलाई जानकारी दिनेछौँ। तपाईँ हामीसँगै रहनुहोला। धन्यवाद, नमस्कार।